अनि खोइ त साईले साईले त देखदिन त म साईले त किनसँग गयाम के भन्छ यो है साँचो कुरा भुले कि झुटो कुरा मलाई तपाईँको वचनको पाप लाग्यो तपाईँले त्यति भन्दाखेरि मैले मान्नु पर्थ्यो आमा नजा बाबु नजा त्यसले डुबाउँछ भन्दा मैले मान्नु पर्थ्यो मलाई पाप लाग्यो जे नहुनु थियो त्यही भयो आमा गयो भनेर म हेर्छु घरतिर त यहाँ आएर पो बसिरहेको छ होइन यस हो नि त किन सधैँभरि अँ यसरी एकान्तमा आएर ढोक्राएर बसिरहेको म कहाँ गयो भन्छु किन यसो गरेँ बाबु तैँले यसरी ढोक्राएर बसेर हुन्छ अब जे हुनु थियो भइसक्यो भएको कुरोलाई अब के गर्नु सकिँदैन त्यो बितेका कुरालाई बितेका कुरो बित्यो भनेर छोडिदिए यसरी ढोक्राएर बसेर हुनु यसरी चल्छ जिन्दगी ज्ञान घरतिर पनि अब के मुख देखाउन गई भयो अब त्यो सिरान गरी काकाको पैसा पनि त्यस्तो हालत गरेर तिरियो त्यो कान्छीले के सोच्यो अलि एक फेरि थुक्या थुक फेरि चाटे जस्तो भयो नि के चाटे जस्तो हुनु नि घरको पैसा अब फिर्ता दिँदाखेरि चाहिँ नि अब दिनु परेपछि दिनु परेन हो साइली पनि हिँडिहाल्यो त्यो मेन पावरको भिसाको पनि अब अहिले त के सुन्दैछु भने भिसा लाएकै हुँदैन अरे तेरो भिसा लायो आइज पैसा लिएर आइज भन्छन् अरे ल र पैसा दिएपछि दुई चार दिन पख है यहाँ हामी मिलाउँदैछौँ भन्छन् अरे अब ल र दिनलाई पैसा पनि छैन भिसा साँच्चीको लाएको हो कि होइन बुझ्नलाई काठमाडौँ जानलाई खर्च पनि छैन न तपाईँको तिलहरी रो न दाइसँग पैसा छ न भाइसँग पैसा छ यो पाखो बारी बिग्दैन के भो के भो आमा के भो के भो नि अब बताबुङ भो लथा लिङ्ग भो अरू त त्यस्तै हो त्यो साइली नपत्याउँदो तरिकाले हिन्दी त डाम्नाले पनि त ढाँटिस् नि मलाई मैले सोधेको थिएँ कोसँग कसको गाडीमा जाने भनेर सन बल्ल बल्ल माइते जान पाठा आफू नगइकन चाहिँ नि ल गएर आओ तिमीहरू भाकल फुकाओ कान्छा कान्छीलाई नि घुमाएर ल्याओ दाजुभाइ मिल्लान् भनेर चाहिँ नि मैले परिवारलाई एकैचोटि चाहिँ नि पठाएको ऊ एउटा गिद्ध जाल फिजाएर बसिया थियो फिजा आयो लग्यो अब मैले के गर्ने त नि उपाय पनि त थिएन नि आमा अब टन्न पैसा भएको भए त्यो डाकाको गाडीमा जाम भन्नु पर्थ्यो र मलाई त्यही त त लोकल बस चढ्न सक्दैन थिइस् तँलाई कारा जानु पर्थ्यो सुहानी पहिलो लैजाने डाँकाको कारा मैले नदेखेँ भने ठाने ल रोकौँ भने पनि हुइक्याए कोही हुइक्याइहालेँ के अरे पछि पछि गएर रोक्न सकिनँ मैले बिचमा फोन गर्दा दाजुले फोन गर्यो मैले फोन गरेँ फोन गर्दाखेरि हामी चाहिँ नि ओर्ल्यौँ अर्कै गाडी चढ्यौँ भनेर तेरो थुतुनु रहेछ त्यो थुतुनु होइन भन्ने त्यतिर जान्छ भने मलाई के थाहा भयो केही राखिस् त केही राखिस् अर्कासँग हिँड्दाखेरि तैँले चाहिँ रोक्नु पर्दैन नि त दिन सकिनस् थप्पड जगल्ट्याउनु सकिनस् आफ्नो स्वास्नीलाई त्यति हक त बन्छ नि राम्रोको लागि हिंसा गर्नु पो भएन कान्छु नि थियो कान्छी नै थिए अब भर के त सबैलाई त्यस्तो शङ्का थिएन के अरे अब मैले के लोग्ने मान्छेलाई आफ्नो स्वास्नीले अर्कासँग बोले देखेर नि गन्ध आउँछ है त्यति पनि बुद्धि नपुऱ्यो नि तँ लाठे सबै बुद्धि तँलाई मेरो विश्वास भएन तेरो स्वास्नीको विश्वास पो त्यही किस्निया 5,000 रुपियाँमा लोभा फसिस् म सधैँ चाहिँ नि च्यापेर चाहिँ नि कत्रा बाटो हिँडेर चाहिँ नि माइत गइराख्या होइन त्यति जानलाई उसलाई बुरुपुरु उचालेर नि जानु पर्ने केही होइन अब तपाईँको त्यो तिलहरीको तिलहरी बचाउन पाबा हुन्थ्यो के अरे स्वास्नी त बचाउन सकिनस् बचाइस् तिलहरी तिलहरी त मैले आफूले जोगाएर राखेको थिएँ
आफ्नो चिनो थियो सौभाग्य गरोस् छोराले खाओस् भनेर झन् फुका लिएर दिए तिलरी त रहेन रहेन तिलरीकै लागि नि दाजुभाइ लपड देउरानी जेठानीको लपड पोइले जाने सूर्य छ एउटाको एउटाको चाहिँ नि खाएर त्यही भाग लाउने सूर्य छ त बेमान त बुद्धु त गोरु के भनौँ म गाली गरौँ पनि मै उस्तै आफ्नो कोख्त उस्तो भनौँ भने के भनौँ मैले पो कसरी मुख देखाउनु कत्रा दुःख गरेर धानेर राखेर रा, इज्जतले ठाँटले बसेको मान्छे म अहिले फलाना कि बुहारी पहिला गएँ भन्दाखेरि मुख पो मैले के देखाउनु तँलाई त के को लाज नि तँलाई म लाज भए मान्छे चाहिँ नि त्यो गिद्ध त्यो नकचहरू किस्नेसँग जसको गाडीमा बसेर तरुनी स्वानी लिएर जान्छस् त्यत्रो बन्द आउँदा आउँदै मलाई बिमार छोकराहरू ठुलो छोड्दियो अब जे जे भयो भयो जानी गए जे जे भयो भयो तिलरी सिलरी भए कमाउला लाउँला नभए चुलार बस बाहिर जाने कुरो पनि छोडिदिए त्यो भिज सिचाको कुरो छोडिदिए जे जे भयो भयो मैले अस्ति नै भने गाउँमा कृषि घर भनेर नभए अर्को चाहिँ नि केही गरे पनि हुन्छ यसो छेउछाउमा गएर सडकको छेउछाउ लगाइसकेछ कहाँ छोड्ने हो र आमा भिजा लाएर पैसा तिरेछ अब भिजा त अब लाने भनेको के अरे अनि भर्खरै भन्छ आफू चाहिँ यसो यसो गर्छन् रे भन्छ गर्छन् अरे त भिजा लाए तेरो पैसा लिएर आइज भन्छन् अरे पैसा लिएर दिएपछि दुई चार दिन पख है दुई चार दिन पख यहाँ मिलाउँदैछौँ भन्छ अरे भित्र भिजै लगाएको हुन्न अरे त्यस्तो पनि सुनेको छु अब काठमाडौँ जाने पैसा छैन अब भएको पैसा नि सबै सिद्धिहाल्यो अब छैन के गर्ने त मैले उनीसँग गरे हो साथमा छैन यो अघि पनि औ कहिले कहिले राखे पैसा यी रित्तै पारेर दिएर पठाइहालेँ तिलरी नि फुगालेर दिइहालेँ बारीको के अरे खेत तल खेत पनि बन्धक राखेको छ अब मैले के गर्ने त अब मेरो एउटा शरीर बाँकी छ यही लुछेर खाने भए नि खा होइन भनेदेखि अब त्यो छोडिदिए अब देशमा गतिलो सरकार छैन सरकार भए पो नियम हुन्छ कानुन हुन्छ देशका जनतालाई गाउँ के अरे जनताका छोराछोरीलाई रोजगारी हुन्छ शिक्षा हुन्छ सुविधा हुन्छ तालिम हुन्छ देशमा सरकार छैन सबै चोरै चोरले सकिसके देश यस्तो देशमा बसेपछि अब नबसेर कहाँ जाउँ यो माटोको माया लाग्छ आफूले उही बेला देशै छोडेर हिँडे अबे अर्कै हुन्थ्यो होला यो हुन्थेन के यस्तो आपत अब तिमीहरूलाई सबै युवा जति विदेश विदेश भने यहाँ छ यहाँ यस्तो लठबर जे तारा अब के गर्ने अब मैले के भन्ने म त अझै पनि भन्छु यी गर केही गर नि सडक बन्दैछ के अरे आफ्नो घर छेउमा पनि अब छेउछाउमा गएर एउटा सानो पसल थालेर सडक बनाएर के भयो सडक बने ठेक्दाले कमाउँछ ल छोडिदिए यी कुराहरू जे हुनु भइहाल्यो अब आफ्नै गर्ने हानि हो अँ साँच्ची तेरो ससुर आइरहेछन् नि त हो त छोरी सौजेल आएन नि अब छोरी बुर्कुसी मारी अनि आए पहिल्यै आइदिए भए त छोरी भाग्ने थिइनँ होली तलाउँथे नि आमा चाहिँ सफल भयो नि ससुर अब आएर एकखेर भेटेर आउँछु नि त जान त जा जा भेटेर आज त्यो सासु जस्तो होइन ससुरो त अलि मजाकै छन् मान्छे त अब के गरौँ अलि चाँडै आइदिए भएदेखि चाहिँ हुन्थ्यो तोड पऱ्यो होला बुढालाई पनि गएर यसो सम्झाएर आइज जा अन्त पहिलाको नाता टुट्छ भन्छ होइन भयो आमा नाता टुट्यो त टुट्यो त त्यसी छोरीले टुटा त हो नि तैँले बिमान गरे होइन अब ससुरो नभए नि ससुराले नि नभए नि गाउँका मान्छे त हुन् नि जान बुढा आएको छ नि यसो भेटेर आउँदैमा के बिग्रियो र हामीले गल्ती गरे हो पहिले जाने उसकी छोरी जा एकचोटि भेटेर आइज ल के आपत आइलाग्छ हो मलाई पनि तिनवटा छोरा जेठो जेठोको हालत त्यस्तो छ के आइलाग्यो हो अब यसको यस्तो छ है अब कान्छा कान्छीको के कुरा गर्नु आउनु बसौँ बुवा आउनु भएर आउनु भएको छ Thank you.
जैसा मैले हजुरकै छोरीलाई पैसासँग साटेँ. किन त्यस्तो भन्नुहुन्छ जोई साहब? यो तपाईँले गर्दा भएको होइन, सब यसले गर्दा भएको. मलाई आमाले धेरैचोटि भनेको थिइन्, धेरैचोटि, तँ कृष्णको विश्वास नगर, त्यसले तँलाई लर बर्खालोमा हाल्छ. तर मैले आमाको होइन साहिलीको विश्वास गरेँ. आज त्यो विश्वास घातमा लगाएर बढ्दै, आज त्यो विश्वास जैसा 5,000 बचाउन खोज्दा मैले आज आफ्नो श्वास नै बचाउन सकिनँ. भयो, मलाई माफ गरिदिनुहोस्. त्यसो नगर्नुहोस्. मैले त मेरी छोरी मारे पापाले पुण्य भनेर यही हातमा थामेर पठाएको, ठाडो शिर गराएर मैले तपाईँलाई मेरो हत्केलाको पानी खाएर छोडिदिएको. तर आज मेरो शिर झुक्यो झैसा, तपाईँको होइन, मेरो झुक्यो शिर. आफ्नै घरका सदस्यको कारणले गर्दा. अब त बुवा भन्ने नाता पनि टुट्यो. त्यसो त भन्नुहोस्, मेरो त ज्वाइँ त भन्ने भाइ भन्छु नि ज्वाइँ साहब. सोचेकै थिएन बुवा, मैले यो कहिल्यै सोचेको थिइनँ. मलाई आमाको पाप लागेको, जन्म दिने आमाले भनेको सबै कुरा मान्नु भन्थे, हो रहेछ नभन्दाको परिणाम भयो. भागल फुगाएर आउँदा सोच्ने पनि मुस्की, न भागलको विश्वास गर्नु न स्वास्नीको. एउटै विश्वास गर्नुपर्थ्यो मैले आमाको वचनको. तिनी आमाको वचन काटे. हजुर आउनु भएको छ अरे भन्ने सुनेर आएको. अनेकौं असफल प्रयासलाई सफलतामा बदल्न र आइभीएफद्वारा आफ्नै सन्तान पाउन सम्भव छ. वात्सल्य नेचुरल आइभीएफ. हजुर एउटा कुरा लुकाएर राखेको थिएँ, नभनी नहुने हो भनेर भन्न लागेको. भन्न त के लुकाएको मसित? त्यो सानो घरे काकाको जग्गा पास गर्ने बेलामा
अलिकति पैसा बाँकी राखेको थिएँ। अस्ति यहाँ काकाले त्यस्तो व्यवहार गरेको देखेपछि त अब त्यो दिनै पर्छ जस्तो लाग्यो। ल हेर, त्यस्ता मान्छेको पैसा बाँकी राखेर हुँदो हो त? यसो उसो गरेर चाहिँ नि पुरै दिएर पास गर्नु पर्दैन। अब कुन दिन आउँछन् फेरि यहाँ रगडा गर्न? अब मैले के गर्ने होला फेरि? दिक्क लाग्छ मलाई त। सबै पुरै दिन्छु त भनेको थिएँ नि, अब गर्दा गर्दै सकिनँ। त्यही भएर अलिकति बाँकी राखेको थिएँ। अब हेर्नु न, अब अस्ति त्यति जहाँ पैसाको लागि यहाँ घर आँगनमा आएर त्यत्रो विधि रडाएको गरेँ, तपाईँले पनि देखिहाल्नु भयो। अब तिर्दिनुपर्छ जस्तो लाग्यो मलाई त। फेरि काकाले फेरि आएर भेट गर्ला जस्तो लाग्यो। अनि के त तैँले अब आमाले तिर्दिन्छ भन्ठाने? अब मैले कहाँ तिर्दिनु? साथमा दुमो बाँकी छैन। अब यी गलो भने रित्तै भइहाल्यो। अब भएको यही एउटै माडबारी र एउटा फुली छ, अब यसले पुग्छ भने लैजा, यो पनि गाल बेच। अब मैले के गरौँ अर्थ? कति छ तिर्नु? खासै धेरै त छैन आमा, त्यही अब 2 लाख चाहिँ दिनुभएको छ। 2 लाख? हजुर। अनि कहाँ ल्याउने त अब 2 लाख? अस्ति जग्गा पास गरेँ भनेर ल्याएर सबै साना बसिया ठा ल्याएर लड्डु खुवायो, दङ्ग परेर छोराले जग्गा किन्यो भनेर लड्डु खाइयो, त्यो एकछिन मिठो भएको त लगाएर अब 2 लाख पैसा बाँकी राखेर चाहिँ नि जग्गा पास गरेँ भनेर आएको कुरो मिलाएर यताउता सरछापट गरेर चाहिँ कसरी हुन्छ चाहिँ नि? त्यो चाहिँ सबै चुक्ता गरेर आउनु पर्दैन? अब आउँछन् तिनीहरू कुन दिन फेरि यहाँ भाँड भैलो गरेर आउँछन्। तिमीहरूले नि मेरो मासु नै खाने भयो, सानो खुसी दियो भनेको यत्रो दुःखको पाहाडै खसालिदिन्छन् टाउका मेरो त। दिक्क लाग्छ मलाई त। अब के गर्नु र त आमा, अब कसरी मिलाउने? अब तपाईँ नै भन्नुहोस् न के गर्नु। अब मैले मलाई नै बन्धक राख, अब मै भाँडा मारेर बस्छु, अरू के गर्नु मैले? हुन त तिम्रो मेरो बिचको कुरो हो, सबैको अगाडि कुरा नखोलौँ भनेको खोल्नै पर्ने भयो। तँ मैले जग्गा पास गर्दाखेरि 2 लाख बाँकी राखेको थियो नि, तँ कहिले दिन्छौ? काका अलिक समय चाहिँ पर्खिनु पर्छ। अलिअलि भनेको कति पर्खिनु त? यत्रो दिन त पर्खिसकेँ, मलाई त 2-3 दिन भनेको थियो काका। 2-3 महिना जति चाहिँ भाका थप्नु पर्ला जस्तो लाग्यो। बरु म सहब्याज गरिदिउँला नि। के कुरो गरेको शिव, जम्मा 3 दिन भने होइन, फेरि 3 महिना चाहियो? हुँदैन त्यसरी, मलाई पैसा खुर्कुरै चाहिन्छ। यदि तिर्न सक्दैनौ भने मैले मेरो जग्गा मैले फिर्ता गरिदेऊ, तिम्रो पैसा फिर्ता लिएर देऊ, कुरै सिद्धियो नि काका। यति अलिक ठुलो छोरी नबोल्दैन न, अब यस्तो भयो कि अब हेर्नु न, भल तल यसो अलिकति जोड्न खोजेको थिएँ, त्यो पनि तपाईँले फिर्ता गर्नु भन्नुहुन्छ, म तिर्छु काका, हजुर चिन्ता नगर्छु न। मैले तिर्दिनँ भने होइन, तिर्ने चाहिँ कहिले हो? एक वर्ष, 2 वर्ष, 3 वर्ष तिर्दिनँ भने होइन नि, तर मलाई त्यो पार्ने भने मलाई पैसा चाहियो। मैले त्यत्रो समय मागेँ बाबु। दिने अब यसले जग्गा लिइहाल्यो, रहर गर्यो है, लि पनि हाल्यो, ठुलो कुरो नै रहन्छ। त्यत्रो जग्गा लिएको ठाउँमा 2 लाखको कुरो हो। हामी पनि त केही नभएको होइन, एउटै गाउँका हो, इरेखो पाखो सबै छ हाम्रो पनि, व्यवस्था मिलाउँला दिउँला, त्यति धेरै नरिसाउनुहोस्। भन्यो त बाबुले सामा तिर्छु ब्याज पनि दिउँला भनेर, चलन चल्ती अनुसार नरिसाउनु न त्यसरी। यो केही गर्छु भने केटोलाई यति धेरै काका हो नि तपाईँ त, अलिकति त्यस्तो नगरिदिनु। भाउजू आमा पछिको तपाईँ भाउजू हो, मैले कुरा माने, तर म पैसा बाँकी राख्न सक्दिनँ। नातो गोतो एक ठाउँ हुन्छ, गाउँ ठाउँ एक ठाउँ हुन्छ, कुरा बुझ्नु भएन? बुझेँ, हामी खाएरै त भाग्दैन। अब यति धेरै नरिसाउनुहोस्, मलाई समस्या छ, तपाईँ जाब हुनुहुन्छ 2 लाख मेरो लागि ठुलो हो, मलाई पैसा चाहियो। हो त, अब त्यो तुरुन्तै गर्न सके भने यो अवस्था आउँदैन थियो नि त। यसले नि भर्खरै भन्यो मलाई काकाको 2 लाख बाँकी छ भनेर, यही विषयमा कुरा गर्दै थियौँ हामी। तपाईँ नरिसाउनुहोस्, हामी जति सके छिटो तपाईँको साउ ब्याज फिर्ता गर्छौँ। नसके मेरो जग्गा फिर्ता गर्दैन, पैसा लिएर जाऊ न, कुरी सिद्धिहाल्यो नि, लेरी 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 किन गर्नु पर्यो? नसक्ने भए किन ल्याएको?
भइगयो त हजुरले पनि त यो कुरो पहिले गरेर बाँकी राखेर दिन्न भनेर यसलाई लङ्गरेर पठाइदिए भए त हुन्थ्यो नि त त्यतिखेर हजुरले लिनुभयो मलाई न तपाईँले सोध्नुभयो न यसले सोध्यो दुईजना काका भतिज मिलेर चाहिँ त्यो छाटक छुटुक गर्ने अनि अहिले आएर यस्तो धर्म सङ्कट त पार्नुहुन्न नि अब म के गरौँ पैसा छ म तपाईँको घर गएर गोठाला लान्छु भकाएर छोड्छु भाँडा माछु लै हिँड्नु के भन्नुभयो काम तपाईँले यस्तो अनि के गरौँ त म काका कुरा बुझ्दिनँ काका मैले तपाईँ पैसा तिर्दिनँ त भनेको छुइनँ नि तिर्छु त अब तपाईँले पनि त मैले पैसा नदिकन पास नगरिदिनु भए पनि हुन्थ्यो अब पास गरिदिनु भयो अब मलाई अप्ठ्यारो परिरहेको छ अहिले केही समय कुर्दिनु समय त मागेको छु नि मैले तिर्दिनँ भनेको छैन नि काका मैले कति कुर्नु पर्यो कति समय कुर्नु पर्यो धेर थोर भए पनि मलाई आज पैसा चाहिन्छ मैले जग्गा खाँचो नपर्ने बेचेको होइन पैसा चाहिएर बेचेको कति सक्छौ पैसा आज दिनुपर्छ अहिले छैन के काका अहिले घरमा पैसै छैन कसरी दिउँ तपाईँलाई भन्नुहोस् त जहाँबाट भयो नि मलाई चाहिन्छ यसरी चाहिन्छ म खाइ जहाँ जान्न पैसा नलिक ल भइहाल्यो भयो अब मैले के गर्नु है अब तपाईँलाई जसरी पनि पैसा चाहिन्छ मसँग अब नगद छैन ल मसँग भएको अहिले भनेको यति हो जिन्सी यति छ ल लाउनुहोस् हातमा भाउजू होइन तपाईँ मेरो सम्बन्ध होइन शिवकै मेरो कुरो हो म यो यसै दिँदैन आमा त्यो दिनु पर्दैन राख्नु आमा अनि तपाईँ र मेरो सम्बन्ध कुरो हो भन्ने थाहा छ त अनि किन फेरि यहाँ घरमा आएर किन यसरी मुसिरहनु भएको छ आमा सबैजनालाई भन्नुहोस् त अनि त्यो कुरो केही नगर्छ लाउनुहोस् यो लिनुहोस् जति चल्छ यसले काम चलाउनु लिनुहोस् न बाबु लिनुहोस् ल यसले काम चलाउनुहोस् अरू चाहिँ तपाईँलाई दिने व्यवस्था गर्दै गरौँला हामी तपाईँ ढुक्क हुनुहोस् तपाईँको पैसा तिरिन्छ ल जानुहोस् यसले गुजारा गर्दै गर्नुहोस् मलाई जति धेर थोर जति भयो नि आज पैसा चाहिँ अलिकति चाहिन्छ चाहिन्छ शिव आमाले दिइसक्नु भयो त भने काका मलाई चाहिँदैन यो राख मैले गहना लिन्छु र जग्गा बेच्यो हो र पैसा लिन्छु र पो गरे तपाईँले पनि त त्यो बेलामा बोला पैसा नभइकन पास गरिदिनु भन्नुभयो म गर्दै गरे नै थिइनँ नि त त्यो बेला किन फेरि तपाईँले पैसा बाँकी राखेर पास गरिदिनु भयो तपाईँ त गाउँको ठाउँको मान्छे हो दुई तिन दिन लाउने मैले नदिनु त कस्तो कुरा हुन्छ अनि दिनुभयो त मैले अलिकति समय माग्दाखेरि किन यस्तो अप्ठ्यारो पार हुन्छ भन्नुहोस् त मैले अलिकति भने आज दिनुहोस् अनि एक महिना दुई महिना तिन महिना चार महिना कति भाग राख्नुहोस् नगद पैसा छैन अहिले घरमा काका भनेर यत्रो विधि तपाईँलाई चाहिँ हात जोड्दा पनि त कस्तो कुरा गर्नुहुन्छ हुँदै नभएको पैसा चाहिँ कहाँबाट ल्याउने हो र भने काका मलाई अरू कुरा केही थाहा छैन मलाई पैसा एक चाहिन्छ दुई चाहिन्छ तिन चाहिन्छ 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 कस्तो अप्ठ्यारो पार्नुहुन्छ कि काका तपाईँ शिवजी हुन त व्यवहार तपाईँहरू दुई परिवारको बिचको थियो के अरे अब मैले बोल्न मिल्थ्यो मिल्थेन बिचमा थाहा भएन गल्ती गरेको भए मलाई माफ दिनु होला ए सिरान गरे दाइ तपाईँलाई कति पैसा दियो भने तपाईँ यहाँबाट जानुहुन्छ भन्नुहोस् त अब भए सबै नभए अलिअलि भने नि चाहियो मसँग तिसवटा हजार रुपियाँ दाम छ यही 30,000 रुपियाँ दिएर पठाइदिनु शिवजी एकछिन पक्नुहोस् दुनियाँलाई पैसा बाँड्दै हिँड्ने काम तिम्रो हो आफ्नो आफन्तलाई मैले मेरो कमाइबाट चाहिँ सहयोग गर्न खोज्दाखेरि तेरो केटाको दुख्यो पार्वती केटाको दुख्यो आफन्त कुन आफन्तको कुरा गर्दैछौ तिमी हो यिनीहरू यिनीहरू हाम्रा आफन्त कसरी भए ह कसरी भए हाम्रा आफन्त हिजोसम्म एउटा घर थियो हाम्रो एउटा घर नभए पनि अहिले छिमेकी त हुन् नि एउटा छिमेकीले अर्को छिमेकीलाई सहयोग गर्नु एउटा छिमेकीको कर्तव्य हुन्छ अप्ठ्यारो परेको बेलामा हो सहयोग गर्ने पार्वती मर्दा पर्दा छर छिमेकीलाई सहयोग गर्ने भनेको त्यही मर्दा पर्दा मात्रै हो अघि पछि त सबै सुखी हुन्छन् सबैले आफ्नो गरेर खाएका हुन्छन् बुझिनौ तिमीले तिम्रा यो फोक्कट्याका गफ सुनेर बस्ने फुर्सद मसँग छ हजुरले यो सत्
त्यही यो अप्ठ्यारो अवस्थामा आएर जुन हामीलाई एउटा ढाढस दिनुभयो, आफ्नोपनको अनुभूति गराइदिनु भयो, त्यसको लागि हामी आभारी छौँ। यो अवस्थामा यसरी यो सहयोगको भावनाले कोही पनि आउन सक्दैन। साँच्चै नै हजुर महान हुनुहुन्छ, हामी यसैमा खुसी छौँ, यसैमा खुसी छौँ हजुरले सानो भन्न गर्नुहोस्। अब मैले अप्ठ्यारो परेको बेलामा सहयोग गर्न सकिनँ, यसै राम्रो गरेँ दाइ। हजुर, मैले तपाईँलाई एउटा कुरा बिन्ती गर्छु, मानिदिनुहोस् त श्रीमान गरेँ दाइ। भन्नु न। शिवजाईको म जमानी बस्छु, भाका दिनुहोस्, मेरो घरमा आएर तपाईँले पैसा लिएर जानुहोला। अब तिन महिना भाका मागेको छ, तिन महिना चाहिँ होइन भाइ, पन्ध्र दिनलाई भएदेखि ल भाइ जमानी बस्ने भए हुन्छ। ल, पन्ध्र दिनमा तपाईँको 2 लाख रुपियाँ पैसा तपाईँको हातमा पर्छ। ल ल भाइ, म अहिले लागेँ पनि। हुन्छ ल, म लागेँ अहिले। हजुरप्रति हामी जीवनभर ऋणी भयौँ। होइन हजुर, अब मैले छोरीलाई संस्कार दिन त सकिनँ, श्रीमतीलाई संस्कार दिन पनि सकिनँ, मैले त थोरै मेरो मनबाट सहयोग गर्नु मात्रै खोजेको, मैले केही ठुलो काम गर्नु खोजेको होइन हजुर। यही नै लाग्छ, सम्बन्ध त टुट्यो, फेरि पनि आजबाट हजुर र हामी बिचको यो आत्माको नाता जोडिएको छ। आफ्नोपनको छुट्टै आनन्द लागेको छ मलाई, अन्तर्मनदेखि आभारी छौँ। के भयो खुस्कियो, क्या के गरेको यो? बढी नबोलाइ तिमी, त्यही भएको 2 पैसा पनि लगाएर बुझाइहाल्यौ, यो मोबाइल पनि किन खेलाएर भन्नु पर्यो? जाऊ न, लगाएर बुझाइदेऊ, जाऊ, गएर आऊ त। तिर्के त्यति कुरामा घरमा त्यत्रो समस्या परेको बेलामा दिनु पर्दैन? त्यही पनि त्यो हाम्रो आफ्नो आफूले कमाएको पैसा दिएको हो, आमाको दिलहरू बेचेर लगेर हामी त्यत्रो घुमेर आयौँ, माइल दाइलाई त्यहाँ त्यत्रो तनाव भइरहेको छ। त्यस्तै माया लागेको भए आफ्नो मोबाइल पनि लगाएर बुझाऊ, मेरो पनि लगाइदेऊ, यहाँ कानको पनि फुकालिदिउँ, लगाइदेऊ। तिमी धेरै नबोल है, धेरै नबोल, अलिक बढी नै भइरहेछौ तिमी। अब चन्द्र दाइ त्यत्रो तनावमा हुनुहुन्छ, भाउजूलाई किस्नेले लगिदियो भने तिमीलाई घरमा यत्रो तनाव भइरहेको बेलामा पनि घरको मान मर्यादा इज्जत अलिकति पनि ख्याल लाग्दैन? टेन्सन भन्ने चिज हुँदैन भने मलाई चाहिँ के को टेन्सन हो? जान्छ नि त, गर्न सक्नु पऱ्यो नि त बुढीको लागि, जति बेला पनि गाउँ डुल्या बसे। ए बाबा, भाउजू जाँदाखेरि त इज्जत त हाम्रो पनि त गयो नि त, कस्तो नबुझेको? के इज्जत गयो? जाऊ जाऊ, तिमी पनि जाऊ त्यसो भए। तिमी बढ नबोल है, तिम्रो घर परिवारको नि एकचोटि थुकेको थुक चाट्ने बानी रहेछ। तिम्रै घरको परिवार राम्रो होला नि त, समस्या परेको बेलामा चाहिँ राम्रो छ। थाहा छ मलाई पनि, मानव त भन्ने चिजै छैन, को दाजुभाइ आमा तपाईँ नबोल्याएर तपाईँ गएर बोल्नु न, कस्तो थुक्या थुक चाट्ने हो के बोल्ने? त्यही त भन्दैछु म, होइन मैले के बोल्ने भने गएर गाला फुट्ने गरेर दिनु न, बुहारी भन्ने केही नबोल्ने तपाईँ, अनि ऊ उम्लिँदैनन्। होइन मैले के गर्ने त आफै भन्न, मैले नसम्झा होइन, कति सम्झाउने, कति सम्झाउने, सासु कति कडा हुन्छन्। हुन्छन्, मैले यिनलाई छोरी जस्तो गर्दा पनि म भएन, ऊ एउटी त्यही भएर बिग्रियो, हिँडी एउटी देखिहालिस, त्यति सम्झाउँदा सम्झाउँदा त अब यसको पारा हेर, एउटी घर माइत बसिरहेछ। होइन कस्ता अहिलेका केटीहरू किन यति चढेका, बाबाआमाले नि केही नसिका हुन् कि, के गर्ने मैले सम्झाउँ? त्यही त बोल्ने कुरा हो, यही घरको बुहारीले तिम्रा सन्तान रे, ऊ हाम्रो परिवारभित्रको सदस्य होइन, के भने होला त्यस्तो, के गर्नु मैले? अब यिनीहरूलाई केही भनेर साध्य लाग्दैन, म बाँझ्न ओर्न केही सक्दिनँ, आङ्कना र छाडो उडाउनुभन्दा चुप
पोल हाल्न जाती जे जे गर्छन् गरुन् त्यसैले म मेरो तर्फबाट नराम्रो केही गर्दिनँ यिनीहरूलाई अब म केही भन्दिनँ यिनीहरूले जे जे गर्छन् गरुन् म चुप लाग्छु अब म हारिसकेँ आजित भइसकेँ म सक्दिनँ बाबु असाजे तेरो त्यो बाहिर जाने कुरो के भयो त के गर्छस् अब के हार्ने अब काठमाडौँ जाने पैसा भएदेखि अब गएर भिसा लगाएको अब त्यो के हो त्यो पैसा तिर्ता गर्ने के हो मेडिकल यताउता गर्ने हो क्या अब त्यही नै भएन भने अब भइगयो सिधै अब अलिअलि पैसा गयो त्यो भिसा सिसा भने के गरे जति गयो के अरे अब ज्ञानी हो ल ल हुने अब के गर्ने त लागिसक्दै गरेकै हो अब त्यो बारी हेर्न आउँछु भनिएको छ त्यो बारी अलिकति राखेर पैसा निकालौँ भनेको कसले आउने भने त्यही किस्नेको चम्चा छ नि त्यो दधिराम कि के भन्ने कि त्यताले ल्याएर त्यताले अब के हो नि त अप्ठ्यारो परेपछि कोरीको पाउ मोल्नुपर्छ भन्छन् अब आफूलाई अप्ठ्यारो परिरहेछ उसले चाहिँ म भोलि एउटा मान्छे लिएर आउँछु भनिरहेछ अब त्यही पनि ल्याइदियो र त्यति गर्जो टार्न सक्यो भनेदेखि त राम्रै कुरो हो अब भएन भनेदेखि त के गर्ने हेर बाबु अब मसँग छैन छैन त्यो किस्ने चम्चो हो त्यसले मेरो स्वास्नी त अब त्यो त्यसको उसले लग्यो ल त्यसको पछि लाग्यो नि यो कान्छीलाई पनि कुनलाई भगाइदिनु आउँछ त्यो त्यस्ताको पछि लाउने होइन अब त्यो नचाहिने कुरो नसोच्नु जे हुनु भइसक्यो जे हुनु भइसक्यो त्यही पनि अब आफूले गर्छ पाउनु छु भोलि आउँछु भन्ने चाहिँ देखाइदिउँ त्यो गर अब भयो भनेदेखि त भयो त काम बन्यो त अब त्यति गर्दा पनि भएन भने के गर्ने त अब खोजिया पनि आफूसँग छैन बा कहिले बा आउँछन् दुई चार दिन बा आउने कुरो छ अब बाले जे भन्छन् त्यही गर अब के गर्ने त केही नभएपछि हामीलाई सहयोग गर्ने मान्छे अरू कोही छैन आफूसँग छैन अब कोही नहुने भगवान् हुन्छन् भन्छन् अब म चाहिँ नि उनै भगवान्मा भरोसा गर्दै यहाँसम्म आइपुगेको छु कुनै बाटो देखाउलान् उनीले अब बाटो देखाएछन् कुनै उपाय भएछ भनेदेखि जालास गर्लास भएन भने के भयो हात खुट्टा सद्धेछन् गर यहीँ गर यहीँ खालास आफ्नै देशमा बस आफ्नै आमाको काखमा बस अब मैले के भन्ने जे जसो हुन्छ गरौँला म चिन्ता नगर पिर नगर ल अब सुत सुत झोक्राएर घोरिएर बसिरहने होइन है सत्य पिर गर्छ गराउँछ मलाई तैँले पिर सबैले गराएको छ सबभन्दा धेरै चाहिँ तेरै कारणले मलाई गर्ने कला छ ल सुत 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 ल ल तपाईँ हुनुहुन्छ र त अब अलिकति हाँस्छ नि अरू कसको हाँस भयो र अब आमा अब अघि हो त्यो इन्डियाली दाई पनि त्यस्तै भाइ पनि त्यस्तै मेरो फोटो पनि किन रखाइ भयो र अब सरोज भाउजूले भन्नुभएको बन्दकी राख्ने बारी चाहिँ यही हो होइन हेर त ल यही होइन भाउजू यही हो बाबु ऊ त्यो केरा बोट छ नि ऊ यो केरा बोट हजुर हजुर त्यो केरा बोटदेखि सट्टै घुमेर त्यो कोइराला बोट ऊ यहाँ यो डुम्रेको बोटसम्म होला यति हो अब हेर्नु राम्ररी अनि यो माथि पनि भाउजूहरूको हो हुन चाहिँ यो सबै सेरोफेरो सबै नै हाम्रो यो जम्मै हो अहिले अहिले भने चाहिँ यो बन्द राख्नु खोजेको चाहिँ नि यो यस्तो जग्गा कसरी पैसा हाल्नु राम्रो छ त माटो राम्रो भिर छ होइन बाबु माटो राम्रो छ हेर्नु त लसुन सागपात हेर्नु कस्तो सप्ला छ माटो लसुन फले हेर न कस्तो फले छ यहाँ राम्रो राम्रो त राम्रो रहेछ यस्तो भिरेछ यस्तो भिरमा त के पैसा हाल्नु दे अर्कै जग्गा देखाउनु अलि जमेको ल भाउजू अब पैसा दिने मान्छेले नि त्यसो भनेपछि अब मैले के भन्नु छ र नि ल होइन नि त म अर्को पनि जग्गा देखाउँछु तर भाउजू चिन्ता नगर्नुहोस् अरू कुनै पनि ग्राहक आयो भने म हजुरको जग्गामा पनि देखाइदिउँला हुन्छ अब के भन्नु त अब यति राम्रो माटो भएको छ अब आफ्नो यस्तै छ त अब कहाँ चाहिँ अब त्यति पैसा त यस्तो जग्गा त अर्को कहाँ पाइन्छ त ठिकै छ अब म के भनौँ अब भन्न त भने अब हजुर अब लिने मान्छेले नि त्यसो भनेपछि अब के भन्नु हस् हस् ल अब के गरौँ त म ल चन्द्र गएँ है त ल हिँड नि त हिँड तिमीलाई राम्रो जग्गा पनि देखाउँछु क्या राम्रो मात्र भएन मलाई मात्र चित्त बुझेर भएन बुवालाई बुझ्नु पर्यो त्यहीका बुवालाई पनि चित्त बुझ्छ के राम्रो जग्गा छ आऊ न आऊ आमा बिहान त्यो मेन पावरले फोन गरेको थियो एक दुई दिनमा त जानुपर्छ के हो काठ कसो गर्नु कसो अब के गर्ने भन्यो भने मसँग छैन अब यहीँ पैसा अलिकति निकालौँ भने अब त्यसै चाहिँ भिड भनेर गएँ
अब नाती नाती जे भए पनि अब के हो नि त जानै पनि भएपछि त नि व्यवस्था त गर्नु पर्यो एकचोटि म शिवसँग कुरा गर्छु अलिअलि त राखे होला नि त्यसले सबै त के सक्थ्यो ल भन्नुहोस् आमा मलाई किन बोलाउनु भएको शिव अब यो चन्द्रे बाहिर जान लागेको मेन पावर कम्पनीले फोन गर्यो भिजाको लागि भन्छ अब काठमाडौँ जानलाई पनि त पैसा चाहियो भिजाको लागि चाहियो मसित छैन तँलाई थाहा छ रहेछ अब उति बेला तँ जाँदाखेरि जग्गा राखेर पठाएको बाउले मानेका थिएनन् मैले मनाएर पठाइदिएँ सजिलै भएको थियो त्यतिखेर अब अहिले पनि अघि त्यहाँ बारी राखिदिउँ न त एउटा टुक्रो त्यो कोइराला पाटो भनेको हेर्नु पनि आएको थिएँ अब कहाँको चाहिँ यस्तो पाखो बाँदर लड्ने भिर किन पैसा हाल्नु यस्तो भिर भनेर सन्किएर गएँ अब के गर्ने ल भन्न उपाय केही छैन हेर बाबु तँ पनि ठुलो दाई यसको दाई भनेको बाउ सर नै हो अब यसको राम्रो हुनु र तेरो हुनु एउटै हो मेरो लागि तिमीहरू सबै एउटै सबैले राम्रो भएको चाहिँ मलाई हेर्न पाएदेखि आनन्द आउँथ्यो त्यही भएर सल्लाह गरौँ भनेको यसो तँसित दाईले अस्ति त जग्गा पास गर्ने मैले भनेको थिएँ नि दुःख पऱ्यो भने केही परिहाल्यो नि त्यही जग्गा भयो नि राख्नुपर्छ है भनेको थिएँ नि याद होला नि अनि के तैँले त्यो दाजुले अस्ति भर्खर किने जग्गा नै बन्धक राखेर पैसा निकालिदियोस् भन्दा नि परेको नै गर्ने त हो के अरे नि अब परेको बेला गरे जस्तो देखिन्छ कसरी गर्ने भाइ त्यो तामा अब पैसा तिर्न बाँकी छ तिरिसकेको छुइनँ अब के भन्छ तेरो ससुराले त उहाँ के 15 दिनको भाका दिन दिनुभएको छ कसरी टार्ने जस्तो भएको छ त्यो 2 लाख रुपियाँ त अब त्यो पछि दिए नि हुने 15 दिनपछि दिए नि हुने हो नि दाइ तपाईँको नाममा पास भएर आइसकेको जग्गा छ लालपुर्जा तपाईँको नाममा छ अब मलाई राखिदिने भने त्यो लालपुर्जा राख्ने त हो नि माटो लगेर राख्ने होइन के अरे तपाईँले चाहनुभयो भने त मिल्छ क्या आमा मलाई त आपतै परेर हो नि त चाहेर पनि हुन्न कि कसरी कस्तो हुन्न दाइ तैँले कसरी पूजा कुरा नबुझ्यो क्या तैँले अब कसरी हुन्न भन्नु ल तपाईँको नाममा भएको लालपुर्जा तपाईँले त ल्याएर सिरानी राख्नु भएको छ नि त्यही लालपुर्जा राख्ने हो के अरे नि जग्गा लगेर भारी नै लगेर बैगा राख्ने उहाँ राख्ने होइन अनि भाका दिएको जुन छ त्यो टाइममा मैले पाएको थिएँ सक्नु भोलि पैसा त अन्तबाट मिलाउनु न जसरी मिलाने त्यो छुट्टै निकाल्न मिल्छ के मलाई थाहा छैन र कस्तो अडबडी कुरा गर्यो कि तैँले फेरि ल अनि भाका त्यो भाकामा मैले पैसा तिर्न नसकेपछि जग्गा फिर्ता गर्नु पर्यो नि के गर्नु मैले फेरि मेरो ससुराबाले दिन्छु मिले म जिम्मा लिइदिन्छु भने त त्यो मैले के थाहा त नि अनि 15 दिनमै त 2-2 लाख रुपियाँ आमा जस्तै होइन नि ती ठिक छन् ती ठिक छन् तपाईँले चाहनु पर्यो मेन कुरो तपाईँले चाहनु पर्यो तपाईँले चाहनु नदिन त अब नदिएको होइन तपाईँ चाहिँ विदेश गरेर आउनु मेरो जाब भिसा लगाइसकेको त्यति जाब काठमाडौँ गएर मेन पावरमा गएर मेडिकल गर्न नसक्ने यस्तो अवस्थामा चाहिँ तपाईँले जग्गा जोडेर चाहिँ लालपुर्जा ल्याएर सिरानी राख्ने मलाई चाहिँ त्यति दिँदा के हुन्छ सिरानी चाहिँ राख्नु भएको के अरे नि त लाख त तपाईँले सिरानी गरेको कागलाई चाहिँ दिन पो बाँकी छ त दाइ सिरानी त लालपुर्जा लालपुर्जा दिनु नि त मलाई परेको जग्गा मैले कसरी दिन चाहने हो भने चाहिँ हुन्छ दाइ दिन चाहने हो भने हुन्छ दिन चाहने हो भने हुन्छ ठिक छ अब हजुरले पनि जेठोला मात्रै मलाई थाहा छ जेठोला मात्रै चाहियो भने गर्नुहुन्छ अब पहिला पनि अब के भन्ने अब जग्गा जति जम्मै खर लप्पै राखेरै पठाएको हो जेठालाई माइलोलाई अब तपाईँले अहिले चाहे भने हुन्छ कि हुन्न ल भन्नु चाहे भने हुन्छ ल बाबु तँलाई चाहे अहिले घर सल्लाह गर्न आएको हो नि घर सल्लाह गर्दैछु गर्ने मैले अस्ति तपाईँले पास गर्दाखेरि सोध्नु भएको थियो हो सोधेको हो तपाईँले मैले के भनेको भोलि अप्ठ्यारो पर्यो भने कोहीलाई दुख बिमार पर्यो भने यो जग्गा राख्नु पर्यो भने राख्नु पर्यो क्या दाइ राख्दिनँ भनेको छु त हुन्छ कि लालपुर्जा त तपाईँको नाममा आइसक्यो नि चाहे भने
म एउटा मेडिकल गर्न जानलाई पैसा नभएर छटपटाएको छु। आमाको तिलहरी त्यस्तै त्यस्तै भयो सिद्धियो। अब साईले हिन्दी न मेरो घर छ न मेरो बार छ भने जस्तो भइसक्यो। अब यस्तो बेला तपाईँले आफ्नो भाइलाई पढ्दाखेरि नगरिदिनु, अब कहिले गर्नुहुन्छ त नि अनि भोलि भोलि विदेश गएर कमाएर आएपछि त म मलाई किन चाहियो र आफै खोज कोसँग हुन्छ दिन खोज पछितिर होला हुन्छ यताको पनि म कुरा सल्ट्याउँछु। यही हो तपाईँको भनाइ। अब के गर्ने भन् त, अब दुई लाख दुई दुई लाख रुपियाँ तिरेर बाँकी छ त्यो नतिरिकन अर्को ठाउँमा लगेर त्यो कागज राख्दाखेरि फेरि भोलि चाहिँ ढाकामा टाइम समयमा मैले चाहिँ त्यो तिर्न सकिनँ भने ठोकेर भने म लिएको पैसा आफ्नो चाहिएन दाई चाहिँ मलाई, अबदेखि भाइ भन्नु पर्दैन दाई, होइन बाबा यिनीहरूले किन यस्ता भएका आफ्ना दाई भाइ भन्दा त पर्दाका पो त दाई भाइ त। मैले दुई लाख तिन लाख ल्याएको भनेको छैन नि त आमा, जहाँ अब मेडिकल गर्नलाई काठमाडौँ जानलाई पैसा भएन स्वास्नी पहिला हिन्दी यस्तो बेला पर्दाखेरि भाइलाई नगरे कहिले गर्छ नि त नि छैन त के गरोस् त, अघि जात्र देखिहालिस् भैदेवेदेखि त त्यो काका आएर त्यस्तो विधि गर्दैन थिए नि त, देखिस् न तैँले भन्दैछु दाई त हो नि, जे भए दाई हो तैँले जे भने मलाई त माया लाग्छ नि, मेरो त सबै छोरी हो नि त, के दाई दाईले त्यसो भन्नुहुन्छ, अप्ठ्यारो त उसलाई पनि अप्ठ्यारो परिरहेको छ नि, चाहे भने गर्न सक्छन् कि के को अप्ठ्यारो, अब गरेन त गरेन ल, अब अर्थो कुरो के पनि नगर ल, जे हुनु भयो तल खर्च भएन होइन ल, अघि मैले उसलाई दिएको यो लगेर बेच त्यो गर्छ फुका पछि बनाइदिनु तैँले ल, अलि राम्रो बनाइदिए भने मा कस्तो भाङ्गो कुरो गरे होला, के गरौँ है म त, दुनियाँलाई छोरी नभएर चाहिँ नि चिन्ता छ, मलाई मेरो छोरीले कहिले पनि सुख दिन्न नि, उसलाई गरे नि हुँदैन उसलाई गरे नि हुँदैन ल, त जे सुकै गर म भोलि गएर आफै गएर बेचेर ल्याएर तँलाई पैसा दिउँला ल, ल भयो अब अनेकौ असफल प्रयासलाई सफलतामा बदल्न र आइभीएफ द्वारा आफ्नै सन्तान पाउन सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ। मेरी छोरी खोइ तैँले सुनिस् कि सुनिनस् खोइ छोरी मेरी किस्ने ज्वाइँसँग भयो, कसरी भयो त किस्ने हाम्रो ज्वाइँ कसरी भयो, छोरी बिहे गरेपछि ज्वाइँ नभएर के हुन्छ त, अब त्यो चन्द्रे होइन कृष्ण हो हाम्रो ज्वाइँ, कृष्ण अहिले कहाँ छ त्यो किस्ने, अहिले उनीहरू पोखरामा छन् र त्यो चन्द्र जस्तो होइन, कृष्ण बाबु जग्गाका ठुला व्यापारी हुन्, हाम्रो छोरीले सुख पनि पाउँछ र खुसी पनि हुन्छ, अब पैसा सब थोक हो, पैसाले मात्रै मान्छे सुखी हुन्छ, हेर पार्वती मेरो कुरा राम्रोसँग सुन, तिमीले तिम्रो कारणले गर्दा तिम्रो र मेरो सम्बन्ध त यस्तो छ, हुँदा हुँदा त्यो किस्नेको पछि छोरी लगाएर अनि तिम्रो छोरी सुखी हुन्छ, एउटा कुरा सुन, अब कृष्ण होइन कृष्ण बाबु भन्नु, किनभने नि
उनीसँग हाम्रो छोरी गइसकी, त्यसैले ज्वाइँ बन्नुपर्छ। मैले कृष्णको गोडा पखालेर गोत्र सारिदिएको होइन, मैले चन्द्रको गोडा धोएर छोरीको गोत्र सारिदिएको। किन भन्ने मैले कृष्णलाई चाहिँ ज्वाइँ? अब तिमीले दिएको चन्द्रलाई छोडेर नि हाम्री छोरी कृष्णसँग गइसकी, त्यसैले अब उसलाई ज्वाइँ बन्नुपर्छ। दसवटासँग जाली अनि मैले दसवटैले ज्वाइँ भन्दै जानु? कस्तो कुरा गर्छु कि पार्वती, तिमी बुझेर पनि नबुझ्ने किन गर्छौ भन त? पैसै मात्रै सब थोक होइन, कुल घरान इज्जत खानदान सबै कुरा हेर्नुपर्छ। मान्छेले हेर्नुपर्छै पर्दैन? हेर्यो के हेर्ने, कति हेर्ने? सबै तिम्रो कारणले भएको हो पार्वती। हो कमसे कम अलिकति इज्जतको ख्याल राखेन तिमीले? हँ, के भन्छन् गाउँको मान्छेले भन त? जेसुकै भनौँ, मेरी छोरीसँग सपना हुँदैन? पैसा चाहिँदैन जीवन जिउनको लागि? सपना तिम्री छोरीको होइन, सपना तिमीले देखेको हो। मैले देखेको, मैले देखेको, मेरी छोरीको सपना मैले नदेखेर कसले देख्छ? छोरीको सपना तिमीले देख्ने होइन के पार्वती, जिन्दगी उसको हो, जिन्दगी उसले बिताउने हो। तिमीले हामीले त एउटाको हातमा सुम्पेर पठाएको, हामीले यतिको केटाले पाल्छ, यतिको घरमा घर गरी खान्छ छोरीले भनेर दिएर पठाएको होइन? त्यो जाबो कत्तारको एउटा भिसा लागेर मेन पावरसम्म जान नसक्ने त्यस्ता राचीसँग मेरी छोरी बस्न दिन्छु? जाबो खैनी किनेर खान नसक्ने, दुनियाँ गाउँभरि खैनी माग्दै हिँड्ने त्यस्तो चाहिँ लम्परसँग मेरो छोरी पठाउँछु? मेरो छोरीको सपना छैन। तिमी त्यति जान्ने थियौ भने चाहिँ कमसेकम बाटा खर्च दिएर गएर पठाएको भए हुन्थ्यो। कतारमा गएर जहिले पनि कमाउन सक्थे, कमाइसकेपछि धनी हुन सक्थे, धनी भएपछि छोरी पाल्न सक्थे। तिमीलाई त्यत्रो चासो थियो त, किन नगरेको त? लागिरहेछ, यहाँ पनि तिनका ठेका, उहाँ पनि तिनका ठेका, यहाँ पनि सधैँभरि खैनी खाने पैसा मैले दिएको थिएँ, छोरीलाई केही चाहियो भने सबै कुरा किन्नलाई मैले पैसा दिएर पठाएको थिएँ, अब उनलाई कतार पठाउने ठेका पनि मैले लिएको छु। अनि त्यति बेला आँखा फुटिया थिए तिम्रा? यहाँ सुन, अर्को कुरा सुन, चन्द्रे माग्न आउँदाखेरि तिम्रो आँखा फुटिया थिए? कस्तो घर छ, कति भाइ छोरा छन्, कति सम्पत्ति छ भन्ने कुरो त्यति बेला देखि थिएनौ? त्यति बेला थुरुक्क भएर छोरी चन्द्रलाई दिएर पठाएको त, सल्लाहले दिएर पठाएको होइन, मैले मात्र दिएको हो। सल्लाहले दिएर पठाएको, केही गर्ला नि त भन्ने आशा थियो नि त। हाम्रो आशालाई पुरा गरे तिनीहरूले? भन्ने बित्तिकै सबै चिज हुन्छ। एउटा बच्चा आर्सिनलाई पनि 9 महिना लाग्छ, 9 महिनापछि मात्र एउटा बच्चा जन्मिन्छ, समयलाई कुर्न सक्नुपर्छ। गर्दै त थिए त चन्द्रले? के गर्दै थिए, हँ के गर्दै थिए? तिनले केही गर्छन् कि भनेर हामीले कुरेर बस्छ होइन? के गरे तिनले? एउटा कुरा फेरि याद गर तिमी, छोरीलाई पठाउने सम्पूर्ण षड्यन्त्र नि मैले रचेकी हुँ। मैले तिनीहरूलाई पोखेर मैले पठाएकी हो। ए, गाडी पनि रिजर्भ गरेर जानेवाला थिएनन् कृष्ण बाबु, मैले नै पठाएको। तिमी के गर्छौ, हँ तिमी के गर्छौ? के गर्छौ? यो गर्छु, थाहा पायौ? आफ्नो स्थानमा बस्नुपर्छ पार्वती। सबैले आफूले कन्यादान गरेर गोत्र सारेको छोरीलाई अर्कैसँग पहिला लगाइदिँदैनन् जन्म दिने आमाले, बुझ्यौ? हो त दलालले गर्ने काम हो, बुझ्यौ? सन्तान प्राप्तिको लागि कोसिस गरेको 1 वर्ष वा अधिक समय भयो तर गर्भ बसेको छैन भने आइभीएफ नै तपाईँको लागि सही विकल्प हुन सक्छ। आजै हाम्रा प्रजनन विशेषज्ञसँग परामर्श लिनुहोस्। वात्सल्य नेचुरल आइभीएफ नक्साल काठमाडौँ, गट्ठाघर भक्तपुर र नेपालगञ्ज नर्सिङ होम अगाडि। सम्पर्क नम्बर 01597006111।